नमस्कार, म भाग्य नेउपाने। म हरेक दिन तात्तातो हरमा यहाँहरूलाई देशका विभिन्न दुखी पीडित र असहायहरूको भिडियो बनाएर यहाँहरूसम्म ल्याउँछु र यहाँहरूले पनि त्यस्ता भिडियोलाई धेरैभन्दा धेरै लाइक कमेन्ट सेयर गरेर सहयोग गरिदिनुहुन्छ र उहाँहरूलाई आर्थिक सपोर्ट पनि सङ्कलन हुन्छ। आज फेरि अर्को एउटा उदाहरणीय भिडियो। यहाँहरूले केही दिन अघि मात्र युकेबाट ज्ञानु बाला गुरुङले अत्यन्तै ठुलो धनराशि जुन चाहिँ 16,19,550 रुपियाँ तेलमा डुबेका बाबु, 2 वर्षका कलिलो उमेरमा यी बाबुको अवस्थालाई देखेर उहाँले ठुलो रकम उठाएर हामीलाई पठाउनु भएको थियो। उक्त रकम हस्तान्तरण गरेको भिडियो पनि मैले तात्तातो खबरमा हालिसकेको छु। उक्त भिडियो हेर्नु भएको छैन भने आज फेरि एकचोटि त्यो भिडियो गरेर तात्तातो खबरमा हेर्नुहोला। र आज उही बाबुलाई थप आर्थिक सपोर्ट सङ्कलन भएको छ। आज कति रकम पाउँदै हुनुहुन्छ त साना भाइ शिशिर खड्का? हेर्नुहोस् त, उहाँको यस्तो अवस्था छ। 11 महिना भयो तेलमा डुबेको, 12 चोटि भइसक्यो उहाँको अपरेसन भएको, अझै धेरै अपरेसन गर्न बाँकी छ। आर्थिक अवस्था अत्यन्तै कमजोर भएको कारणले उहाँहरूको बुवा आमा आर्थिक सङ्कलन र उहाँको उपचारमा काठमाडौँमा हुनुहुन्छ। उहाँको अहिले उपचार भने किर्तिपुर हस्पिटलमा भइरहेको छ। आजको यो भिडियो सबैले लाइक कमेन्ट सेयर गरिदिनुहोला र संसारभर पुर्याइदिनुहोला। अनुरोध छ, आजको भिडियोमा तपाईँको पनि लाइक होस्, तपाईँको पनि कमेन्ट होस्, तपाईँको पनि सेयर होस् र यी बाबुलाई शीघ्र स्वास्थ्य लाभको कामनासहित तपाईँले धेरैभन्दा धेरै कमेन्ट गरिदिनुहोला र आफ्ना साथीभाइलाई भनिदिनुहोला। तात्तातो खबरमा भाग्य नेउपानेले अहिले भने चाहिँ शिशिर खड्का भाइको भिडियो ल्याएको छ है। म्यासेन्जर, वाट्सएप, भाइबर, इमो जे जेमा सेयर गर्न मिल्छ त्यही त्यहीमा सेयर गरिदिनुहोला। र आजको यो भिडियो 10 मिनटको मात्रै छ, तपाईँले पुरा हेरिदिनुहोला। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्स्क्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तात्तातो खबर। म भाग्य नेउपाने उपस्थित भएको छु। यहाँहरू धेरैले योभन्दा अगाडिको भिडियो पनि देखिसक्नु भएको छ होला, जो शिशिर खड्का भाइ यहाँ मेरो छेउमै देखिसक्नु भएको छ, उहाँको लागि आर्थिक सपोर्ट स्वरूप हामीले अघिल्लो भिडियोमा चाहिँ ज्ञानु बाला गुरुङ जो चाहिँ युकेमा रहनुभएको एकजना दिदीले अत्यन्तै ठुलो रकम 16,19,550 रुपियाँ पठाउनु भएको थियो। त्यस पछाडि उहाँको लागि केही आर्थिक सपोर्ट तातातो खबरमा पहिले पनि आएको थियो। आज त्यो दोस्रो पटक हस्तान्तरण हुँदैछ। उहाँहरूको मम्मीहरूसँग म अलिकति कुराकानी गर्छु र बाबुको बारेमा यहाँहरू धेरैलाई थाहा छ होला। पछिल्लो समय कृष्ण ओली, मेगा घिमिरे, बुद्धिमान हरिकाजीको ढुङ्गाना आएकै उहाँहरूकै बेलामा चाहिँ तेलमा डुबेको बाबु अत्यन्तै बिजोग, 2-3 वर्षको कलिलो उमेर, प्युठान घर। उहाँको बाबा चाहिँ इन्डियामा काम गर्नुहुन्थ्यो, आमाले चाहिँ गाउँमा कसैको त्यो मृत्यु भएको 12-13 दिनमा गरिने काममा चाहिँ पुरी पकाउने तेलमा चाहिँ बाबु डुब्नु भएको थियो। आमा चाहिँ त्यो बेलामा पानी लिन जानुभएको थियो र बाबु डुबेको पनि, तेलमा डुबेको पनि 11 महिना भइसक्यो। 12 चोटि उहाँको अपरेसन भइसकेको छ। पारिवारिक अवस्था कमजोर भएको कारणले संसारभर छरेर रहनुभएका नेपालीसँग आर्थिक सपोर्ट माग्नु भएको छ। यो साँच्चै नै उदाहरणीय काम भएको छ। उहाँहरूको लागि 32-33 लाख रुपियाँ रकम पनि सङ्कलन भएको छ। त्यो सबै साथ सपोर्ट माया भने यहाँहरूकै हात छ, यहाँहरूकै साथ छ। र यो भिडियो पनि सबै नेपालीसम्म पुगोस्, यो रकम चाहिँ तातातो खबरमा भाग्य नेउपानेको लागि पठाउनु भएको थियो। त्यस पछाडि बाबुलाई चाहिँ दिनु है तपाईँले भनेर भन्नुभएको थियो। आज रकम हस्तान्तरण हुँदैछ र बाबुको अवस्थाको बारेमा पनि बुझ्दैछु। म थोरै कुराकानी गर्छु, शिशिरको मम्मीसँग कुराकानी गर्छु। बाबुलाई पनि, दिदीलाई पनि नमस्कार है। नमस्कार बाबु। नमस्कार, के छ खबर? ठिक छ? म को, म भाग्यको हो, चिनेको हो? भाग्य दादाले चिनेको? कहाँ हुनुहुन्छ अहिले? सबैलाई माया गरिदिउँ, गरेर माया गरिदिउँ त। मम्मी खै? ए, मम्मीलाई माया गरेको खै त। ए, मम्मीले पिट्नुहुन्छ? पिट्नुहुन्छ? ए, पिट्नुहुन्छ क्या तपाईँले? भन्दैछ, माया गर्नुहुन्छ कि पिट्नुहुन्छ? चिला भन्छ अनि गाडी गर्छ। ए, उयो बाबुको चाहिँ शरीरभरि तेलमा डुबेर कति महिना भयो भन्नुभयो? 11 महिना है? 11 महिना। अहिले चाहिँ कस्तो छ उहाँको अवस्था? अब चिला भन्छ रातभरि, अब आँखो कान, एउटा कानले सुन्दै सुन्दैन पुदिन लाहा, अनि आँखो पनि छोप्यो सबै। अनि अब 25 तारिक हो, उहाँको 25 तारिक हो अपरेसन, डक्टर आउने भन्नुभयो, फेरि अपरेसन गर्यो। अहिले चाहिँ कति महिना, कति वर्ष पुग्नुभयो? यो 3 वर्ष पुगे, फागुनको 27 गते। फागुनको 27 गते 3 वर्ष है? हजुर। तपाईँहरूको अवस्था अत्यन्तै कमजोर भएको कारणले गर्दाखेरि सबैले सपोर्ट गर्नुभएको छ। ए, यो चिलायो भन्नुभएको है? हजुर, यो जताको चिला भन्छ, रातभरि सुत्दैन, चिला चिला भनेर तेल लगाइदिनु भन्छ, अनि क्रिम दिनुभएको डक्टरले, क्रिम लगाइदिनु भन्छ, तेल लगाइदिनु भन्छ। ए, तेल लगाइदिनु भनेको है? हजुर, तेल लगाइदिनु। बाबु कहाँ दुख्यो, कहाँ दुखेको, कहाँ चिलाएको, कहाँ कहाँनेरि? यहाँनेरि हो, ह्यापिन चिला भन्छ, अनि ह्यापिन चिला भन्छ, तेल लगाइदिनु भन्छ। सबैलाई माया गरिदिनु न, दर्शकहरूलाई माया गरिदिनु है, सबैलाई माया गरिदिनु पाउनु।
बाँकी त दादा माया नगर्ने नगर्ने ए गर्ने हो मम्मीलाई पक भनिदिनु त भन्ने त जे पनि सिक्ने रहेछ नि त है एबिसिडी आउँछ बाबुलाई भनिदिनु त एबिसिडी भन्नु त राम्रोसँग भने राम्रोसँग बाबुको जस्तै स्कुलको त हालिसक्नु भएको छैन है अहिले त अपरेसनको अपरेसन होला है डाक्टरले के भन्नुभएको छ उपचारको लागि दुई तिन वर्ष स्कुल नराखिदिने अपरेसन भइरहन्छ बाबुको घरमा कि हजुरले जाने भए हजुरले सिकौँ न टिचर आइदिनु भन्नुभयो ए घरमै नत्र टिचर ल्याइदिनु भन्नुभएको छ है हजुर तपाईँहरूको लागि आर्थिक सपोर्ट धेरै देशबाट आएको छ आज पनि त्यही आर्थिक सपोर्ट स्वरूप छ र यो सपोर्ट भने चाहिँ विदेशमा बस्नुभएका नेपाली दिदीबहिनी दाजुभाइले मिलेर पठाउनु भएको रकम त्यति सानो बाबुको बिजोग अवस्थालाई देखेर उहाँहरूले पठाउनु भएको छ योभन्दा अगाडि हामीले ज्ञानु बाला गुरुङले पठाएको ठुलो रकमको सहयुक्त भिडियो प्रस्तुत गरिसकेको छौँ त्यो भिडियो हेर्नुभएको छैन भने युकेबाट 564 नेपाली दाजुभाइले फेसबुक फन्डराइज मार्फत उठाएको रकम 16,19,550 रुपियाँको रकम हस्तान्तरण गरेको भिडियो तातो खबरमा आइसकेको छ एकचोटि त्यो पनि गएर हेर्नुहोला र आजकोमा चाहिँ 42,160 रुपियाँ चाहिँ तिन चारजना समूहले पठाउनु भएको रकम छ जसमा चाहिँ पूजा खड्का र उहाँका साथीहरूले पनि विदेशबाट 15,600 रुपियाँ पठाउनु भएको छ भने उहाँहरूको रकम पनि आज हस्तान्तरण हुँदैछ भने सुनिता लामा सोममाया तामाङले चाहिँ उहाँहरूले चाहिँ विदेशमा हुनुहुन्छ इराकमा हुनुहुन्छ उहाँहरूले पनि 11,000 पठाउनु भएको छ मेगाको लागि पनि 10,000 पठाउनु भएको छ मेगा घिमिरे बहिनीको पनि हस्तान्तरण भएको भिडियो आउनेछ भने त्यसै गरी लक्ष्मी लामाले 5,560 रुपियाँ पठाउनु भएको छ उहाँ पनि विदेशमै हुनुहुन्छ टङ्क बोहरा मन्जु भुजेल इजरायलबाट उहाँहरूका साथीहरू धेरै हुनुहुन्छ उहाँहरूले पनि धेरैचोटि तातो खबरमा सपोर्ट गर्नुभएको छ टङ्क बोहरा दिदीहरू उहाँका समूहहरूले उहाँ बाबुको लागि पनि 10,000 रुपियाँ पठाउनु भएको छ 42,160 रुपियाँ चाहिँ उहाँको लागि आज यो सहयोगै होस् उहाँको प्रत्येक महिनामा अपरेसन गरिराख्नुपर्छ उहाँको आँखामा मासु पलाएको पलाइ गर्छ हस्पिटल जानुपर्छ बुवा आमाको अवस्था कमजोर छ प्युठान जिल्लाबाट काठमाडौँमा बसेर उपचार गराइराख्नु भएको छ भनेर संसारभर छरेर रहनुभएका नेपालीले सपोर्ट गर्नुभएको छ उक्त रकम पनि आज हस्तान्तरण हुँदैछ यो रकम चाहिँ म बाबुलाई दिन्छु ल बाबु यो रकम कसको हो यो पैसा कसको हो बाबुको के गर्ने यो पैसाले के गर्ने के भने राम्रो गर्ने ए राम्रो गर्ने हो सबैलाई माया गरिदिनु पर्यो पैसा पठाउनेलाई पैसा यसरी देखाउनु पर्यो पैसा देखाइदियो पैसाको देखाउने कसरी ल गीत गाएर ए आमा हो भनेर देखाउने है फेरि भन्नु त फेरि ए मोबाइल खुब चलाउनुहुन्छ क्या हजुर अब भित्र बाहिर लग्न नभन्नु भन्नु डक्टरले के लाएर भुलाउने अब यस्तो यस्तो बच्चापछि त खेल्ने टाइम हो अनि त्यही मोबाइल ल्याएर भुलाउँछौँ पढाउँछौँ ए पढाउनुहुन्छ बाहिर घाममा चाहिँ नहिनाउनु भन्नुहुन्छ हजुर घाममा नहिनाउने उहाँलाई अब तेलमा पोलेको भएर पानी पनि धेरै खानुपर्छ के भन्नुभएको थियो दिनमा कति खानुहुन्छ पानी चाहिँ खान्छ 2 लिटर जति पानी खान्छ राति पनि उठेर खाइरहन्छ सुत्न ओर्न त बेलुका गाह्रो होला है हजुर चिला भन्छ एकछिन चिलाएर नरिवलको तेल लगाइदिएसम्म क्रिम ल्याएर सुत्छ अलिकति फेरि चिरो हुन्छ फेरि ल्याइदिइरहन्छौँ रात धेरै सुत्न तपाईँहरू अहिले चाहिँ काठमाडौँ नै बसाइ हुनुहुन्छ हजुर रुम ल्याएर बसेको छ म भन्छ तपाईँहरूको लागि त मिडियाबाट राम्रो सपोर्ट भयो अस्ति पनि ठुलो रकम आएको छ तपाईँहरूको लागि होइन कस्तो लाग्छ यो मिडियाबाट आएको सपोर्ट माया त्यस्तै धेरै नेपालीले गर्नुभएको माया देख्दा तपाईँ आमा हुनुहुन्छ सुरुवातमा चाहिँ बच्चा यो अवस्थामा हुँदा तपाईँ बेहोसै भएँ है कति महिना कति दिन त यस्तो अवस्था भयो भन्नुभयो होइन 5 महिना त केही थाहा पनि थिएन बोतुरा बौला जस्तो कुरा गर्थे अरे हाँसी हाँसी गर्थे अरे कहीँ रुन्थ्यो अरे चिच्याउँथ्यो अरे होसै नबास्थ हुन्थ्यो अहिले त स्थिति धेरैले सपोर्ट गर्नुभएको छ कस्तो लाग्छ अब माया देश विदेशमा दाजुभाइ दिदीबहिनी आमा बुवाले धेरै सपोर्ट गरिदिनु भएको बाबुलाई धेरै सोध दिनुभएको अब त्यही खुसी लागिरहेको के भन्नुहुन्छ दर्शकहरूलाई तपाईँले आज चाहिँ सबैलाई अब त्यहाँलाई भन्न चाहन्छु अब देश विदेशमा भएका दाजुभाइ दिदीबहिनी ज्ञान दिदी अब त्यहाँले अब सबै दाजुभाइ दिदीबहिनी सपोर्ट गरिदिएपछि त्यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु त्यही भन्नुहुन्छ है बाबु यो पैसा म लान्छु ल है हुन्छ कि हुन्न कसले लाग्छ पैसा यो कसलाई दिने यो पैसा मम्मीलाई होइन मम्मीलाई दिएको खोइ त अनि म लान्छु मलाई एउटा दिन न त अरू तपाईँ राख्नु हुन्छ मलाई कुन दिने हो नदिने हो ए यो दिने ल सबैलाई थ्याङ्क यू सो मच र दर्शक जसले आजको लागि यो रकम पठाउनु भएको छ उहाँहरूलाई पनि अन्तरात्मादेखि धन्यवाद र यो भिडियो हेरिसकेपछि अस्ति
मैले प्रस्तुत गरेको तात्तातो खबरको भिडियो पनि हेर्नुहोला, जसमा बाबुको लागि आएको सपोर्ट छ। यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, आजको यो भिडियो पनि सबै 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 नेपालीसम्म पुगोस्, सानो बाबुको लागि सहयोग थियो। तात्तातो खबर यसरी नै हेर्दै गर्नुहोला, सब्सक्राइब गर्न छुट्नु भएको छ भने सब्सक्राइब गर्नुहोला। आजको यो भिडियो कुन देशबाट हेर्नुभयो, जुन चाहिँ शिशिर खड्का भाइ जो प्युठान जिल्लाका साना भाइको सहयोग स्वरूप बनाइएको भिडियो थियो, उहाँलाई आएको आर्थिक सपोर्ट हस्तान्तरणको भिडियो थियो, तपाईँले तल गएर कमेन्ट गरिदिनुहोला, धेरैभन्दा धेरै कमेन्ट गरिदिनुहोला। तात्तातो खबरलाई के भन्न चाहनुहुन्छ, सानो शिशिर भाइलाई स्वास्थ्य लाभको कामना, उहाँलाई चाँडोभन्दा चाँडो उपचार निको होस्, उहाँको शरीरमा छिटोभन्दा छिटो राम्रो भएको देख्न पाऊँ, ती सबै तपाईँका मनका कामनाहरू चाहिँ तल गएर मिठा मिठा कमेन्ट गरिदिनु होला, जसले गर्दा उहाँको परिवारमा ठुलो आशा ठुलो अपेक्षा हुन्छ। किनभने आर्थिक सपोर्ट पछिको एउटा सबैले हौसला दिनुभयो भने त्यो पनि अझ छिटो राम्रो हुन्छ। सबैले कमेन्ट गरिदिनु होला, सेयर गरेर साथीभाइहरूलाई पनि पुर्याइदिनु होला। थ्याङ्क यू सो मच आजको यो भिडियोको लागि। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।